प्रधान न्यायाधीश सुशीला कार्की अंतरिम सरकारको प्रधानमन्त्री नियुक्त। पहिलो महिला सरकार प्रमुख बनिन् कार्की पहिलो महिला न्यायपालिका प्रमुखदेखि कार्यपालिका प्रमुखसम्म। नवनियुक्त प्रधानमन्त्री कार्कीद्वारा शपथ ग्रहण 6 महिनाभित्र अर्को निर्वाचन गर्ने म्यान्डेट। सुशीलालाई बधाई दिँदै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई देश बचाउनुहोस्। प्रधानमन्त्रीको शपथमा देखिएनन् ओली देउवा र प्रचण्ड। शपथ ग्रहणमा सभामुख राष्ट्रिय सभाका अध्यक्ष अनुपस्थित। प्रधानमन्त्रीको मात्रै शपथ भयो पनि बनेनन् मन्त्री। संसद विघटनप्रति गम्भीर असहमति रहेको नेकपा माओवादी केन्द्रको प्रतिक्रिया। संसद विघटनतर्फ अग्रसर हुनु विडम्बना रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। महासचिव शंकर पोखरेललाई केन्द्रीय सदस्य उषा किरण टेबल सेनाको जवाफ विगत 11 वर्ष जसरी अब एमाले चल्दैन। नयाँ सरकार गठन र संसद विघटन बारे के छ कांग्रेसको प्रतिक्रिया। यस सम्बन्धी पूर्ण जानकारी आजको समाचारमा। कम्युनिस्ट पार्टी एकताका लागि एमाले र माओवादी पन्थीलाई एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आह्वान। वाम एकताको अपील गर्दै भूषालले भने सबै बन्धन चुनावमा तयार हुन्। जेनजी आन्दोलनपछि बढ्दैछ 4 वर्षभित्र नेतृत्व हस्तान्तरणको दबाव। जेनजी प्रदर्शनमा मृत्यु भएका 41 जनाको शनाखत। आन्दोलनमा मृत्यु भएकाहरूको पशुपति आर्यघाटमा दाह संस्कार। हर्कर कुलमानका समर्थकद्वारा शीतल निवास अगाडि प्रदर्शन। सेनाले लियो एक्सन। जनताले संविधान र सरकार दुवै अस्वीकार गरिसकेकाले संविधानको रटा नलगाउन आम जनता पार्टीको आग्रह। वर्तमान संविधानकै सही कार्यान्वयनबाट जेनजी पुस्ताको माग सम्बोधन सम्भव रहेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। माओवादीले भन्यो अप्राकृतिक गठबन्धनमा रहेको अहंकारका कारण सरकारी तथा निजी भौतिक संरचना र दस्तावेज नष्ट भए। जेनजी प्रदर्शन र भ्रष्टाचारका विरुद्ध छुट्टा छुट्टै आयोग बनाउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। जेनजी प्रदर्शन र भ्रष्टाचार छानबिन आयोग बनाउने पक्षमै रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। मुख्य सचिव एकनारायण अर्यालको भनाई जेनजीको माग अनुसार बन्ने नागरिक सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार छ। जेनजी आन्दोलनबाट देशभर विध्वंस जरे सरकारी कार्यालय र नेताका घरहरू। जेनजी पुस्ताको आन्दोलनमा क्षतिग्रस्त प्रहरी कार्यालयहरूको पुनर्निर्माण शुरू। जेनजीलाई समर्थन गर्दा धम्की आउन थालेको हास्य कलाकार दीपक राजगिरीको भनाई। लोकतन्त्र र संविधानको रक्षाका लागि बुटवलमा प्रदर्शन। शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापडको प्रदर्शन। संविधानको रक्षा गरौं, लोकतान्त्रिक गणतन्त्रको संरक्षण गरौं। रासपाका सभापति रवि लामिछानेलाई दिएको पत्रबारे कारागारका महानिर्देशकको भनाई अहिले टिप्पणी नगरौं। रासपाका कार्यवाहक सभापति डीपी अर्यालको भनाई सभापतिलाई कारागारबाट दिएको पत्र फेक होइन, मेरै अगाडि नै हस्ताक्षर भएको हो। लुटिएका सामान खरिद बिक्री नगर्न प्रहरीको चेतावनी, किनेको पाइए कारवाही हुने। आपराधिक गतिविधि भएमा टोल फ्री नम्बर 1114 मा जानकारी गराउन अनुरोध। रेस्टुरेन्टमा आगजनी भएपछि टिकटक स्टार अंशु वर्माको भनाई शून्यबाट उठ्नेछौं। कान्तिपुर टेलिभिजनको नियमित प्रसारण शुरू। भरतपुर महानगरपालिकामा सरसफाई। जनकपुर धामको जनजीवन सामान्य बन्दै बढ्दै बजारमा चहल पहल। अन्तर्राष्ट्रिय खबरमा ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोलाई 27 वर्षभन्दा बढी जेल सजाय। इन्डोनेसियामा बाढीबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। टर्कीद्वारा 52 आप्रवासी तस्कर पक्राउ। इजिप्ट र बेलायतद्वारा इजरायलको दोहा आक्रमणको निन्दा। खेल खबरमा जेनजी आन्दोलनको असर, भइरहेका खेल स्थगित, तालिका प्रभावित। फिफाले 24 घण्टामा 15 लाख विश्वकप टिकट आवेदन प्राप्त गर्यो। र आजको हेल्थ टिप्समा रहनेछ मानिसहरू भीड़ वा दंगामा हुँदा स्वभाव भन्दा फरक र हिंसात्मक व्यवहार किन गर्छन्, यस विषयमा विशेष जानकारी। सदाको झै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त। यस सम्बन्धी प्रसंगबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनु भएको छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्नु भएको हो। राष्ट्रपति कार्यालयमा शुक्रबार साँझ भएको सहमतिसँगै उहाँ देशको पहिलो महिला प्रधानमन्त्री बन्नु भएको हो। कार्कीले पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रच्नु भएको थियो। प्रधान न्यायाधीशबाट अवकाशको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला सरकार प्रमुखको इतिहास पनि रच्नु भएको हो। न्यायपालिकामा रहँदा हक्की र इमानदार स्वभावका
भएका कारण उहाँ चर्चामा आउनु भएको थियो। यसपटक सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रिएका जेन्जीहरूको आन्दोलनपछि देशका तीनवटै अंग ध्वस्त भएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो। प्रधानमन्त्रीको राजीनामा लगत्तै प्रधान सेनापति समेतको सहभागितामा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउनु भएको थियो। कार्कीले जेन्जीको प्रदर्शनका दौरान भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुहुनेछ। अन्तरिम सरकार प्रमुख बन्नुभएकी सुशीला कार्की सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्छ। नेपालमा न्यायालय स्थापना भएको 65 वर्षभन्दा लामो इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बन्नुभएकी उहाँ औपचारिक नियुक्तिपछि नेपालमा प्रजातन्त्र आएको 75 वर्षमा पहिलो महिला प्रधानमन्त्री अन्तरिम सरकार प्रमुख बन्नुभएको छ। कार्की विक्रम सम्वत 2009 जेठ 25 गते विराटनगरमा जन्मिनु भएको हो। महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बीए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीति शास्त्रमा एमए गर्नुभएकी उहाँले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानूनमा स्नातक उपाधि हासिल गर्नुभएको छ। उहाँले 2042 देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गर्नुभएको थियो। विराटनगर स्थित नेपाली कांग्रेसको कोइराला परिवारसँग निकट रहेको पारिवारिक पृष्ठभूमिमा जन्मिनुभएकी उहाँले दुर्गा सुवेदीसँग विवाह गर्नुभयो। वकिलबाट प्रधान न्यायाधीशसम्मको यात्रामा श्रीमान दुर्गाको साथ र इमान्दारिताको ठूलो भूमिका रहेको उहाँले नै बताउने गर्नुभएको छ। 2035 सालमा वकालत शुरू गर्नुभएकी उहाँले विराटनगरको पुनरावेदन अदालतमा बार अध्यक्षको जिम्मेवारी सम्हाल्नु भयो। 2061 मा वरिष्ठ अधिवक्ता बन्नुभएकी कार्की 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बन्नुभएकी उहाँ 2067 मा स्थायी न्यायाधीश हुनुभएको थियो। तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सुशीला कार्कीमा क्षमता देखेर नै सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश गरेको बताउनु भएको थियो। न्यायाधीशका रूपमा कांग्रेस नेता जेपी गुप्ता बहालवाला संचार मन्त्री रहेकै बेला भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि सुशीला कार्कीको चर्चा हुन थालेको थियो। प्रधान न्यायाधीश भएकै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की विरुद्धको मुद्दामा फैसला पुनरावलोकन गर्न भनी दिएको निवेदनमा सुशीला कार्कीले मुद्दा बिउतिने गरी निस्सा हुने आदेश दिनुभएको थियो। त्यसपछिको उहाँ बाहेकका 3 न्यायाधीशको पूर्ण इजलासले लोकमान सिंह कार्की पदमुक्त हुने निर्णय गरेको थियो। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त हुनुभएकी कार्कीको 11 महिनाको कार्यकाल विवाद रहित भन्दै बन्न सकेन। 11 महिने कार्यकालमा उहाँले महाअभियोग खेप्नुभयो। त्यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो। नेपाल प्रहरीको महानिदेशक आईजीपी को बन्ने विवादको विषयलाई लिएर कार्कीमाथि संसद सचिवालयमा महाअभियोग दर्ता भएको थियो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आईजीपीमा जय बहादुर चन्दलाई नियुक्त गरेपछि नवराज सिलवाल सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चले एकै दिनमा निवेदन लिएर सोही दिन चन्दलाई प्रहरीको प्रमुख नियुक्त नगर्न आदेश दिएको थियो। सो फैसलाका कारण कार्कीमाथि महाअभियोग दर्ता भयो। कार्की विरुद्ध 17 वैशाख 2074 मा सत्तारूढ़ गठबन्धनका प्रमुख दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षर सहित महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। तुरुन्तै कार्कीलाई निलम्बित भएको पत्र दियो। यद्यपि तत्कालीन न्यायाधीश सुरेन्द्र शमशेर जबराको एकल इजलासले महाअभियोग निष्क्रिय हुने भन्दै कार्कीलाई सर्वोच्च फर्काएको थियो। अवकाशको अन्तिम समयमा भने सुडान घोटाला भ्रष्टाचार प्रकरणको विषयमा भने उहाँ विवाद रहित बन्न सक्नु भएन। बहुचर्चित सुडान घोटालामा करोडौं हिनामिना गर्ने नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरू ओम विक्रम राणा, होम बहादुर गुरुङ, तत्कालीन प्रहरी महानिरीक्षक रमेश चन्द्र ठकुरीले करोडौंको हिनामिना गर्दा न्यून सजाय दिएको भनी आलोचना भएको थियो। 2065-63 को 19 दिने दोस्रो जनआन्दोलनपछि बनेको नेपालको संविधान 2072 जारी भइसकेपछि प्रधान न्यायाधीश हुनुभएकी कार्कीलाई संघीय संरचना अनुसार कसरी अघि बढ्ने भन्ने चुनौती थियो। साथै प्रदेशमा उच्च अदालत गठन र न्यायपालिकाको प्रशासनिक चुनौतीलाई चिर्दै उहाँले न्यायालय सम्हाल्नु भएको थियो। उहाँले 2073 साल असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म यो पद सम्हाल्नु भएको थियो। न्यून न्यायाधीशहरूबाट न्यायिक कार्य सम्पादन भइरहेका बेला वर्षौंदेखि न्यायाधीश रिक्तताको अवस्थामा उहाँले न्यायपालिकाको नेतृत्व लिनु भएको थियो। न्यायाधीश नियुक्त गर्दा उहाँले राजनीतिक व्यक्तिलाई ठाउँ दिएको र निष्पक्ष निर्णय गर्न नसकेको भन्ने उहाँमाथि आरोप लागेको थियो। 2073 पुस 29 मा कार्कीले न्याय परिषदको बहुमत सदस्यको बलमा उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्त गर्न भएको थियो। न्यायाधीश नियुक्तिको प्रक्रियाको विषयमा वैधानिकताको प्रश्न उठेको थियो। सो विरुद्ध सर्वोच्चमा रिट पनि दर्ता भयो, तर सर्वोच्चले 2075 चैत्र 29 मा सो रिट खारेज गरिदियो। अदालतमा 10 वर्षभन्दा लामो समयदेखि सुनवाई हुन नसकेर थन्किएर बसिरहेका बेला न्यायाधीश नियुक्त हुन नसक्दा हजारौं विचाराधीन मुद्दा फर्स्योट हुन सकेको थिएन। विवादकै बीच रहेर उहाँले उच्च अदालतको न्यायाधीश नियुक्त गर्दा अब्जसको भारी खिप्नु परेको थियो। उहाँले न्यायालय सम्हाल्दा सर्वसाधारणबाट त्यति प्रश्न उठाएका थिएनन्।
उहाँले न्यायालयमा हुँदा भ्रष्टाचार मुद्दालाई उच्च प्राथमिकता दिएर सुनवाई गर्नु भएको थियो। न्यायालयबाट 65 वर्ष उमेर हदका कारण प्रधान न्यायाधीशबाट सेवानिवृत्त भएपछि पनि भ्रष्टाचार र कुशासनको विषयमा खरो रूपमा अभियानकै रूपमा उत्रिरहनु भएको थियो। जेएनजीले पनि गत भदौ 23 गते भ्रष्टाचार र कुशासन बढेको भन्दै सरकार विरुद्ध प्रदर्शन गर्यो, जुन प्रदर्शनका कारण नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार हुँडा टेक्न बाध्य बन्यो। प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो। ओलीको राजीनामा पछि रिक्तता भएपछि उहाँ सरकार प्रमुखको पद सम्हाल्न आइपुग्नु भएको छ। अहिले भने अनुमान नगरिएको परिस्थितिमाझ निकै प्रतिकूल अवस्थामा उहाँ अन्तरिम सरकारको नेतृत्वमा आइपुग्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्नु भएको छ। पूर्व प्रधान न्यायाधीश समेत रहनुभएकी कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। यसअघि संविधानको धारा 61 अनुसार राष्ट्रपति पौडेलले कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु भएको थियो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट दिएको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नु भएको छ। साथै राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनु भएको छ, विज्ञप्तिमा भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, देशमा बदलिदो परिस्थितिसँगै अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त हुनु भएकोमा तपाईलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर उल्लेख गर्न नभुल्नुहोला। साथै हाम्रो तर्फबाट नवनियुक्त प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौं। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई देश बचाउन शुभकामना दिनुभएको छ। शुक्रबार कार्कीलाई प्रधानमन्त्रीको शपथ दिलाएसँगै शुभकामना दिँदै राष्ट्रपति पौडेलले भन्नुभयो, ल सफल हुनुहोस्, देश बचाउनुहोस्। जवाफमा कार्कीले थप केही नभनी धन्यवाद भन्नुभयो। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ समारोहमा जेएनजी आन्दोलनका कारण प्रधानमन्त्री पद गुमाएका केपी शर्मा ओली देखिनु भएन। यस्तै पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल र जगन्नाथ खनाल पनि देखिनु भएन। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने सहभागिता जनाउनु भएको थियो। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित मुख्य सचिव, कूटनीतिक नियोगका पदाधिकारी लगायत सहभागी हुनु भएको थियो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको शपथमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल अनुपस्थित हुनु भएको छ। शपथमा पूर्व प्रधानमन्त्रीहरू पनि देखिनु भएन। विभिन्न देशका राजदूत साथै कूटनीतिक नियोगका अधिकारी भने सहभागी हुनु भएको थियो। राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको मात्रै शपथ भएको छ। यसअघि 3 सदस्यीय मन्त्री परिषद बन्ने भनिए पनि जेएनजीको तर्फबाट नाममा सहमति हुन बाँकी रहेकाले मन्त्री तत्काल नियुक्त नभएको बताइएको छ। हालै सबै मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीले नै सम्हाल्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले जेएनजीको योगदान र बलिदानले देश परिवर्तन भएको बताउनु भएको छ। जेएनजी पुस्ताको योगदान अमूल्य रहेको भन्दै उहाँले यो योगदानले भावी पुस्तालाई देशप्रेम र कर्तव्यबोधको मार्गदर्शन गरिरहने बताउनु भएको छ। प्रिय जेएनजी, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ। तपाईहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्यबोधको मार्गदर्शन गर्नेछ। तपाईहरूप्रति असीम सम्मान। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालमा नयाँ अन्तरिम सरकार गठन भएकोमा भारतले स्वागत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई भारतले नेपालको शान्ति र स्थायित्वलाई सुदृढ पार्ने सकारात्मक कदमका रूपमा लिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निकटतम छिमेकी, साझा लोकतन्त्र र दीर्घकालीन विकास साझेदारको रूपमा भारत नेपालसँग दुवै देश र जनताको समृद्धि र हितका लागि नजिकबाट सहकारी गर्न प्रतिबद्ध छ। नेपालका लागि संयुक्त राष्ट्रसंघकी आवासीय संयोजक हाना सिंगर हम्टीले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै शुभकामना सन्देश दिनु भएको छ। संयुक्त राष्ट्रसंघ नेपालद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री नियुक्तिमा नेपाली जनतालाई बधाई दिँदै राष्ट्रसंघले शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको जनअपेक्षामा साथ दिने प्रतिबद्धता जनाएको छ। यो महत्वपूर्ण मोडमा संयुक्त राष्ट्रसंघ नेपाली जनताको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको आकांक्षामा साथ दिन प्रतिबद्ध छ, संयोजक हम्टीले उल्लेख गर्नु भएको छ। सन्देशमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक सिंहदेल र नयाँ पुस्ताका
पार्टीका युवा नेताहरूको योगदानको पनि उच्च मूल्याङ्कन गरिएको छ। साथै परिवर्तनको क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जलि अर्पण गरिएको छ। प्रधानमन्त्री कार्कीलाई देशको संवेदनशील अवस्थामा यो महत्वपूर्ण जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौ भन्दै शुभेच्छा व्यक्त गरिएको छ। संयुक्त राष्ट्र संघले नेपालको स्थायित्व, मानवाधिकार र दिगो विकासको यात्रामा सरकारसँग सहकारी गर्दै अगाडि बढ्ने प्रतिबद्धता दोहोर्याएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसका आधारमा प्रतिनिधि सभा विघटनको निर्णय गर्नु भएको छ। शुक्रबार मात्रै प्रधानमन्त्री नियुक्त हुनुभएकी कार्कीले आफ्नो पहिलो निर्णयमै प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नु भएको थियो। कार्कीले गरेको विघटनको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले सदन गर्नु भएको छ। त्यस्तै फागुन 21 गतेका लागि चुनावको मिति समेत तोकिएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले चुनावको मिति घोषणा गर्नु भएको हो। सुरुमा प्रधानमन्त्रीको शपथ गर्ने र त्यसपछि प्रतिनिधि सभा विघटन गर्ने सहमति भएपछि कार्की सहमत हुनु भएको थियो। लगतै शुक्रबार नै राष्ट्रपति पौडेलले शपथ गराउनु भएको हो। गत सोमबार र मंगलबार युवा पुस्ता जेनजीको आन्दोलनको बलमा कार्की प्रधानमन्त्री नियुक्त हुनु भएको थियो। उहाँलाई प्रधानमन्त्री नियुक्त गर्न जेनजीहरूले सञ्चालनमै छलफल गरेका थिए। सो छलफलपछि मेयर शाहले पनि कार्कीको नाममा समर्थन जनाउनु भएको थियो। नवगठित सरकारले पहिलो मन्त्री परिषद बैठकबाट जननिर्वाचित संसद भंग गरेको मुलुकको इतिहासमा यो दुर्लभ घटना हो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा गम्भीर असहमति रहेको बताएको छ। पार्टी केन्द्रीय पदाधिकारीहरूको आकस्मिक बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। अहिलेको वर्तमान परिस्थितिलाई विश्लेषण गर्दै मुलुकको संवैधानिक व्यवस्था विपरीत संसदलाई विघटन गर्ने निर्णय भएको भन्दै त्यसप्रति गम्भीर असहमति भएको निर्णय माओवादी केन्द्रले गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले संसद विघटन हुनुमा राजनीतिक दलका प्रमुख नेताहरू जिम्मेवार रहेको बताउनु भएको छ। इतिहासले यसको मूल्याङ्कन गर्ने उहाँको भनाइ छ। संसद विघटन गर्ने शर्तसहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शुक्रबार प्रधानमन्त्री पदको शपथ ग्रहण गरे लगत्तै पूर्व मन्त्री शर्माले आफ्नो धारणा सार्वजनिक गर्नु भएको हो। शर्माले फेसबुकमा लेख्नु भएको छ, संसद विघटन हुनुमा दलका प्रमुख नेताहरू जिम्मेवार छन्। पार्टीलाई व्यक्तिगत पेवा सम्झनेहरूको लागि यो ठूलो विषय नहुन सक्छ, तर इतिहासले यसको मूल्याङ्कन गर्नेछ। शर्माले प्रमुख दलका नेताहरू भनेर संसदका ठूला दलहरू क्रमशः नेपाली कांग्रेस, नेकपा एमाले र आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेतृत्वप्रति लक्षित गर्नु भएको छ। शुक्रबार नै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले विज्ञप्ति निकालेर संसद विघटनप्रति गम्भीर असहमति रहेको जानकारी दिनुभएको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको छ। विकसित घटनाक्रमहरूलाई नजिकबाट निहालिरहेको बारले प्रतिनिधि सभा विघटनको सिफारिस र निर्णय हुनासाथ तत्काल विरोध सहित विज्ञप्ति निकालेको हो। बारले उक्त निर्णयलाई स्वेच्छाचारी र असंवैधानिक भन्दै त्यसले संवैधानिक सर्वोच्चता र संविधानमाथि समेत प्रहार भएको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा विघटनको निर्णयले लामो र कठिन संघर्षपछिको नेपाली लोकतन्त्रलाई कमजोर बनाएको र संघीयताको उपलब्धि खोज्ने प्रयास गरेको टिप्पणी गरिएको छ। बारले विज्ञप्तिमा भनेको छ, प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको कदम सर्वोच्च अदालतको यस अघिको संसद पुनर्स्थापना सम्बन्धी निर्णय विपरीत समेत छ। अवधि नपुग्दै प्रतिनिधि सभा विघटन गर्ने अभ्यासले लोकतान्त्रिक संस्थाहरूमाथिको जनविश्वास घटाउने र मुलुकको संवैधानिक व्यवस्थाको जगलाई खतरामा पार्ने बारको विश्लेषण छ। कुनै पनि बहानामा हुने पक्षगामी कदमलाई आफूले अस्वीकार गर्ने भन्दै बारले त्यस विरुद्ध आफूले गर्ने विरोध र चाल्ने कदममा साथ दिन सबैलाई आग्रह गरेको छ। बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्र र महासचिव केदार प्रसाद कोइरालाले संयुक्त विज्ञप्ति निकालेर विघटनको निर्णयको विरोध गर्नु भएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिले संसद विघटन गर्ने कुराको विरोध गर्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको कदमको विरोध गरेको घटनाप्रति पोखरेलले असन्तुष्टि व्यक्त गर्नु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हालेर फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो। त्यसैले सतर्क रहौं, खबरदारी गरौं। जेनजी आन्दोलनका क्रममा कयौं विद्यार्थीको हत्या र आगजनी भएपछि केपी ओलीले राजीनामा दिनु भएको थियो। उहाँले सेनाको हेलिकप्टरले बालुवाटारबाट उद्धार गरेको थियो। पोखरेल केपी निकटका एमाले नेता हुन्। यसअघि केपी ओलीले 2 पटक संसद विघटन गरेका थिए। त्यतिखेर उनले ओलीको कदमको समर्थन गरेका थिए। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमिल सेनाले महासचिव शंकर पोखरेलले संसद विघटनबारे दिएको अभिव्यक्तिको जवाब फर्काउनु भएको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएसँगै संसद विघटन गर्ने निर्णयप्रति महासचिव पोखरेलले असन्तुष्टि जनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण विषय हो। त्यसैले सतर्क रहौं। त्यसको जवाब फर्काउँदै समाज र नागरिक र आफ्नै पार्टीका नेताहरूबाट एमाले बेखबर हुनु विडम्बनापूर्ण
भन्नुभएको छ। उहाँले भन्नुभएको छ, यो संसद कोही शासकले कोही सैनिकले विघटन गरेको होइन। हाम्रो गणतन्त्रको मानक सम्माननीय राष्ट्रपतिको रोहबरमा भएको हो। निश्चय पनि अस्ति 23 र 24 गतिको अकल्पनीय दुर्घटना, हत्या र धुम्स विडम्बनापूर्ण थिए। ससाना नानी बाबुहरूको रगत खेर जानुहुन्न। उहाँले निश्चित समयावधिमा चुनाव हुनुपर्ने बताउनु भएको छ। उहाँले थप्नु भएको छ, एमाले आज जसरी चलेको छ, खास गरी विगत 11 वर्षमा जे अभ्यास भए यो सबै परिवर्तन गर्नुपर्छ। नेपाली कांग्रेसले संविधान रक्षाका लागि उभिरहने जनाएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रतिक्रिया दिने क्रममा महामन्त्री विश्वप्रकाश शर्माले संविधान विरुद्ध हुने कार्यको पनि गम्भीर प्रश्न गरिरहने बताउनुभयो। राष्ट्रपति संस्थाको रक्षा, शान्ति व्यवस्थाको कायम, ध्वस्त भएका संरचनाको पुनर्निर्माण, दोषीहरूमाथि छानबिन, दोषीलाई कारबाही, उच्चस्तरीय आयोग बनाएर सम्पत्ति छानबिन, निर्वाचन लगायतमा हाम्रो समर्थन हुन्छ। महामन्त्री शर्माले भन्नुभयो, संविधान उल्लंघन गर्ने काम भयो भने गम्भीर प्रश्न रहन्छ। पछिल्लो घटनाक्रमबारे निर्णय लिन कार्य सम्पादन समितिको बैठक बोलाइएको पनि उहाँले बताउनुभयो। शर्माले पदाधिकारीहरू प्रत्यक्ष सम्पर्कमा रहेको र सल्लाह परामर्श भइरहेको बताउनुभयो। पार्टी कथाबद्ध रहेको पनि उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नु भएको छ। संसद विघटन गर्नुपर्ने कार्कीको अडान थियो। स्रोतका अनुसार कार्कीले प्रधानमन्त्री पदको शपथ लिएपछि मन्त्री परिषद बैठक बस्ने र संसद विघटन गर्ने गरी सहमति बनेको छ। नेकपा एकीकृत समाजवादी नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले जेनजी युवा लक्षित आक्रोश व्यक्त गर्नु भएको छ। जेनजी आन्दोलनकारीहरूले नेताहरूको घर, व्यापारिक भवनहरूमा तोडफोड आगजनी गरेका थिए, साथै लुटपाट समेत भएको थियो। त्यसप्रति लक्षित गर्दै झाँक्रीले 50 को नाथे पुरानो भकुण्डो छोड्नेले देश चलाउँछ भनेर पत्याइदिनु पर्ने भन्दै प्रश्न गर्नु भएको छ। उहाँले जेनजी पछाडिको पछिल्लो पुस्ता जेन अल्फाको रु 50 को पुरानो भकुण्डो, पुराना जुत्ता, चप्पलसम्म नछोडेको भन्दै त्यस्तालाई हरामखोर लुटेर भन्नु भएको छ। जेन अल्फाको रु 50 को नाथे पुरानो भकुण्डो, पुराना जुत्ता, चप्पलसम्म नछोड्ने हरामखोर लुटेराहरूले देश बनाउँछन्, देश चलाउँछन् भनेर पत्याइदिनु पर्ने होइन, झाँक्रीले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले र माओवादीलाई कम्युनिष्ट एकताको लागि आह्वान गर्नु भएको छ। 23 गते सत्ताले गरेको नरसंहार र 24 गते मुलुकभरिका अपराधीहरूले गरेको ताण्डवले अफोरको नालायकीको पराकाष्ठलाई छर्लङ्ग पारेको भन्दै एकताको प्रस्ताव अघि सार्नु भएको हो। उहाँले भन्नुभएको छ, हाम्रा राजनीतिक संरचना र प्रक्रियाको यो भन्दा हरिबिजो कहिल्यै हुने छैन। अहिलेको राजनीतिक गतिरोध जसरी अगाडि बढे पनि हामी असाधारण संकटका सामु उभिएका छौं। यस अवस्थामा म देशभक्ति, लोकतन्त्र र मुलुकको समृद्धिको आकांक्षा बोकेका सबै राजनीतिक कर्मीहरूलाई सबै बार बन्देज भत्काएर खुल्ला छलफलमा उत्रिन आह्वान गर्दछु। उहाँले एमाले र माओवादीको विचार एउटै भए पनि नेताहरूका स्वार्थका खरानी रेखाले मात्रै विभाजित गरेको उल्लेख गर्नु भएको छ। उहाँले थप्नु भएको छ, म कम्युनिष्ट आन्दोलनमा हुर्केको एउटा सक्रिय व्यक्तिका हिसाबले सबै कम्युनिष्ट पार्टीका सदस्यहरू, खास गरी नेकपा एमाले र नेकपा माओवादीको स्कुलिङबाट हुर्केका देशभित्र र बाहिर रहेका प्रिय कमरेडहरू, हाम्रो आन्दोलनमा बौद्धिक तथा सांस्कृतिक योगदान गर्ने सबै बुद्धिजीवीहरू र यस आन्दोलनका सक्रिय समर्थक तथा शुभचिन्तकलाई आह्वान गर्न चाहन्छु। हाम्रो विचार एउटै हो, नेताहरूका स्वार्थका खरानी रेखाले मात्रै हामीलाई विभाजित गरेको छ। हामी एक ठाउँमा उभिन्छौं भनेर संकल्प गर्नासाथ एउटा ऐतिहासिक राजनैतिक शक्ति जन्मिन्छ। इतिहासको यस कालखण्डमा केवल एउटा संकल्पको खाँचो छ, हामीलाई विभाजित गर्ने ती सबै बन्धन चुडाल्न तयार हौं। भ्रष्टाचार बेथिति विरुद्ध जेनजी युवाहरूले गरेको विद्रोहले झण्डै 2/3 मत प्राप्त केपी शर्मा ओली नेतृत्वको शक्तिशाली गठबन्धन सरकार ढल्यो। भदौ 23 गते काठमाडौँ लगायत देशका विभिन्न शहरमा भएको विद्रोहमाथि 19 जनाको ज्यान जाने गरी सरकारले दमन गरेको थियो। राज्य दमनबाट आक्रोशित भएका उनीहरूले भदौ 24 गते राज्यका प्रमुख अंग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नियन्त्रणमा लिएर ध्वस्त पारे। संघ, प्रदेश र स्थानीय तहका सरकारी सम्पत्ति, दलका कार्यालय, नेताहरूको निजी निवास, ठूला उद्योगमा आगजनी गरेपछि अरबौंको क्षति भयो। अत्याधिक प्रविधिको विकाससँगै हुर्किएका जेनजी पुस्ताको मनोविज्ञान, पुराना राजनीतिक दल र तिनका नेतृत्वले समयमै बुझ्न नसक्दा राज्यलाई ठूलो क्षति भएको विश्लेषण भइरहेको छ। जेनजीको विद्रोहले वर्षौंसम्म कब्जा जमाएर बसेका परम्परागत दलहरूको राज्य सत्ता मात्र ढालेको छैन, तिनीहरूका दलभित्र पनि पार्टी पुनर्गठनको सशक्त आवाज उठेका छन्। सरकारमा पटक पटक सहभागी भएका नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र पार्टी पुनर्गठनको माग जोडतोडले उठ्न थालेको छ। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि कांग्रेस, एमाले लगायतका दलहरू लगातार सत्ता राजनीतिमा छन्। माओवादी 2063 सालदेखि लगातार सत्तामा छ। तीनवटै दलबाट आलोपालो सत्ता संसारमा हुँदा समेत आम नागरिक सन्तुष्ट हुन सकेका छैनन्। नेतृत्वको कार्यक्षमतालाई लिएर पार्टीका नेता तथा कार्यकर्ताहरूले पनि तीव्र असन्तुष्टि व्यक्त गरेका छन्।
एमालेका सचिव योगेश भट्टराईले विकसित घटनाक्रमलाई राम्रोसँग विश्लेषण गरी आफ्नो कमजोरीको समीक्षा गरी गल्तीप्रति आत्मावसित हुनुपर्ने बताउनु भएको छ। पार्टी संगठन र नेतृत्वको नयाँ ढंगले पुनर्गठन गर्नुपर्नेमा उहाँले स्पष्ट पार्नुभयो। पार्टी संगठन र नेतृत्वको नयाँ ढंगले पुनर्गठन गरौं, यो काम होशियारीपूर्वक गरौं जसले हाम्रो पार्टी एकता कायम गरोस्। पार्टीमा आम सदस्यहरूको अपनत्व र सहभागिता सुनिश्चित गरौं। पार्टीका आन्तरिक प्रक्रियाहरूलाई पूर्णतः पारदर्शी र लोकतान्त्रिक बनाऊ। जनतामा जाऊ, जनतालाई सुनौ र त्यस अनुसार निर्णय गरौं। बुधबार उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। आफ्नै पार्टीको नेतृत्वमा बनेको शक्तिशाली सरकार विद्रोहको बलमा ढलेपछि मुलुकको राजनीति कोष कता जान्छ भन्नेमा अन्यल छ। संसदको सबैभन्दा ठूलो दल कांग्रेसको समर्थनमा बनेको गठबन्धन सरकार ओलीकै अहंकारका कारण पतन भएको पार्टी भित्र र बाहिर आलोचना भइरहेको छ। पार्टीको 11औं महाधिवेशनमा समेत अध्यक्ष बन्ने गरी विधान संशोधन गरेपछि एमाले भित्र अन्तरसंघर्ष चर्किएको थियो। भदौ 20 देखि 22 मा ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङ अर्थात विचाराधीनमा राखेपछि अन्तर्कलह थप चर्किएको थियो। पछिल्लो राजनीतिक दुर्घटनापछि उपमहासचिव भन्दा माथिका सबै कार्यकारी पदमा बसेका नेताहरू हट्नुपर्नेमा पार्टीभित्र अभियान नै चलेको छ। विधान महाधिवेशनले 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था हटाएपछि असन्तुष्ट देखिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ग्याउली, सुरेन्द्र पाण्डे, स्थायी समिति सदस्य कर्ण बहादुर थापा लगायत नेताहरू यस अभियानमा लागेको बुझिन्छ। उपाध्यक्ष ग्याउलीले आफूहरूको प्रस्ताव विधान महाधिवेशनले सम्बोधन नगरी पनि आगामी महाधिवेशनमा उठाउने बताउनु भएको छ। पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन हामीले विधानमा 2 कार्यकाल र उमेर हदको व्यवस्था राखेका थियौं। अहिले त्यो व्यवस्था हटाए पनि निरन्तर बहस गर्छौं, केही दिन अघि उहाँले भन्नुभएको थियो। 2071 सालमा एमालेको 9औं महाधिवेशनबाट अध्यक्ष बन्नुभएका ओली अझै 20-25 वर्ष नेतृत्व नछाड्ने बताउन छाड्नु भएको छैन। 4 पटक देशको प्रधानमन्त्री भइसक्नु भएका उहाँले 84 को निर्वाचनमा पनि प्रधानमन्त्री बन्ने चाहना राख्नु भएको थियो। कांग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई पुनर्गठन गरी बलियो बनाउन आफूले पटक पटक प्रयास गर्दा समेत असफल भएको स्वीकार गर्नुभयो। जेनजी पुस्ताका भावना समेट्ने गरी प्रभावकारी काम गर्न पार्टी सभापति शेरबहादुर देउवासँग धेरै प्रयास गर्दा समेत सुनवाई नभएको थापाले गुनासो गर्नुभयो। नेतृत्वबाट देउवा, प्रचण्ड र ओलीले विश्राम लिन आफूले नै सुझाव दिएको उहाँले जिकिर गर्नुभयो। बिहिबार पछिल्लो राजनीतिक अवस्थाबारे भिडियो सन्देश मार्फत उहाँले भन्नुभयो, 3 जना बुढा नेताहरू हटाउनुपर्छ भनेर मैले पनि भन्दै आएको हुँ। मैले त मेरो पार्टीको सभापतिसँग अब तपाई यो देशको प्रधानमन्त्री बन्न हुँदैन भनेर दलको नेता लडेको हुँ, तर मैले सकिन, संख्या पुगेन। मैले दलको नेता जितेको भए धेरै कुरा बदल्न सकिन्थ्यो। यसमा म असफल भएँ। यसबाट सिक्ने हो, कांग्रेसलाई जरैदेखि बदल्ने हो। फेरि एकपटक तपाईले भनेको जस्तो पार्टी बनाउने हो उहाँको भनाइ थियो। पूर्व सहमति अनुसार अर्को वर्ष ओलीले सत्ता हस्तान्तरण गर्नेमा ढुक्क भएर बस्नुभएका सभापति देउवाको राजनीतिक दुर्घटनामा घर मात्र जलेन, आन्दोलनकारीको पिटाईबाट गम्भीर घाइते समेत हुनुभयो। 28 घण्टाको बीचमा देशको राजनीति नै उथलपुथल भएपछि कांग्रेस भित्रका तेस्रो पुस्ताका नेताहरूले पार्टीलाई नयाँ सिराबाट पार्टी पुनर्गठन अभियान चलाउने तयारीमा छन्। यता माओवादी केन्द्रमा पनि पार्टी पुनर्गठनको मत बलियो हुँदै गएको छ। 2070 सालको निर्वाचनपछि लगातार ओह्रालो लागेको पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवाजको नेतृत्व उपमहासचिव जनार्दन शर्माले गर्नुभएको छ। उहाँले जेनजीको विद्रोह अघि नै युवाहरूको मागलाई सम्बोधन गर्ने गरी पार्टी पुनर्गठनको अभियान चलाउनु भएको थियो। गत वर्ष स्थायी समिति बैठकमा पार्टी निर्माण र नेतृत्व हस्तान्तरण सम्बन्धी 14 बुँदे प्रस्ताव नै पेश गर्नु भएको थियो। साउन 19 गते बसेको स्थायी समिति बैठकमा पनि पार्टी पुनर्गठनको माग जोडतोडले उठाउनुभयो। सचिव राम कार्की, स्थायी समिति सदस्य अन्जना विसंख्य लगायतले पार्टी पुनर्गठन गरेर माओवादी आन्दोलनलाई बलियो बनाउनु पर्ने मत राख्नुभयो। तर प्रचण्डले पार्टी निर्णय नमान्नेलाई कारवाही हुने चेतावनी दिनुभएको थियो। अब पार्टीभित्र गुट उपगुटलाई छुट दिइँदैन, नीति, निर्णय र नियम विपरीत जाने, नेतृत्व विरुद्ध जानेलाई कारवाही हुन्छ चेतावनी दिँदै प्रचण्डले भन्नुभएको थियो। नेतृत्व हस्तान्तरणको विषयमा अवैज्ञानिक र विधि सम्मत नभएकोमा सबैभन्दा बढी आलोचना अध्यक्ष प्रचण्डले झेल्नु भएको छ। 2045 सालमा नेकपा मसालका महामन्त्री भएका उहाँ त्यस यता लगातार नेतृत्वमा हुनुहुन्छ। उहाँले अझै 10 वर्ष नेतृत्व नछाड्ने सार्वजनिक रूपमै भन्दै आउनु भएको छ। माओवादीमा महाधिवेशन हुने भए पनि त्यो नाम मात्रको हुने आरोप लाग्ने गरेको छ। प्रचण्ड नेतृत्वमा आएपछि 2048 मा 6औं र 2069 मा 7औं एकता महाधिवेशन गर्यो। 2078 सालमा राष्ट्रिय सम्मेलनलाई रातारात 8औं महाधिवेशनमा रूपान्तरण गरी सम्पन्न गर्यो। प्रचण्डले अन्तर्विरोध हल गर्न त्यति बेला 6 महिनामा विशेष महाधिवेशन बोलाउने घोषणा गर्नुभएको थियो, तर 4 वर्ष पूरा हुन लाग्दा पनि हुन सकेको छैन। पार्टी पुनर्गठनको विषयमा अहिलेको अवस्था शान्त भएपछि छलफल हुने उपमहासचिव हरुबेल गजरेलले बताउनुभयो। अहिलेका पदाधिकारी तहका सम्पूर्ण व्यक्ति हटे पनि नेतृत्वको लागि अर्को पुस्ता तयार नभएको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले राजीनामा दिने, मैले त पदाधिकारीमा रहेका सम्पूर्ण सदस्यले राजीनामा दिनुपर्छ भनेर बैठकमै प्रस्ताव गरेको हुँ। नेतृत्व लिन अर्को पुस्ता तयार हुनु पर्यो नि।
पुरानो पुस्तालाई नयाँ पुस्ताले नमान्ने, नयाँ पुस्तालाई पुराना पुस्ताले नमान्ने, यस्तो अवस्थामा कसरी नेतृत्व आउँछ उहाँले भन्नुभयो। ठूला दल कांग्रेस एमाले र माओवादीमा मात्र होइन, नेकपा एकीकृत समाजवादीमा पनि यो समस्या बढ्न थालेको देखिन्छ। झण्डै 15 वर्ष एमाले हट्नुभएका माधव कुमार नेपाल ओलीसँगकै नेतृत्व टकरावका कारण 2078 सालमा पार्टी विभाजन गर्न बाध्य हुनु भएको थियो। मुख्यतः पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतबाट धरोटीमा रिहा भएपछि उहाँमाथि नेतृत्व छाड्नुपर्ने एक थरीबाट चर्को दबाव छ। पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले नेतृत्व हस्तान्तरणको विषयमा निरन्तर दबाव दिँदै आउनु भएको छ। पार्टी केन्द्रीय सदस्य आरती लामा, कृष्ण विश्वकर्मा लगायत केन्द्रीय सदस्यहरूले नेतृत्वबाट अध्यक्ष नेपाल र सम्मानित नेता खनाल दुवैलाई विश्राम लिन सुझाव दिनु भएको छ। महासचिव घनश्याम भुइँचालले अपील गर्नु भएको छ, अहिलेको राजनीतिक गतिरोध जसरी अगाडि बढे पनि हामी असाधारण संकटका सामु उभिएका छौं। यस अवस्थामा म देशभक्त, लोकतन्त्र र मुलुकको समृद्धिको आकांक्षा बोकेका सबै राजनीतिक कर्मीहरूलाई सबै बार बन्देज भत्काएर खुल्ला छलफलमा उत्रिन आह्वान गर्दछु। जेनजी प्रदर्शनमा देशभर 51 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 41 जनाको शनाखत भएको प्रहरी प्रधान कार्यालयले जनाएको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले प्रदर्शनकारीसँग झडप हुँदा प्रहरी विरुद्ध महाराजगंजमा कार्यरत 2 जना र प्रभाग कोटेश्वरमा कार्यरत 1 जनाको प्रहरीको मृत्यु भएको पुष्टि भएको बताउनुभयो। प्रदर्शनकारीतर्फ सुरक्षाकर्मीबाट बम प्रयोग हुँदा 21 जनाको मृत्यु भएको डीआईजी घिमिरेले बताउनुभयो। प्रदर्शनको क्रममा आगजनीमा परेर प्रदर्शनमा भागदौड़ हुँदा र करेन्ट लागेर 18 जनाको मृत्यु भएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको दाह संस्कार गरिएको छ। पशुपतिनाथ आर्यघाटमा शुक्रबार मृत्यु भएकाहरूको दाह संस्कार गरिएको हो। जेनजी आन्दोलनका क्रममा हालसम्म 36 जनाको मृत्यु भइसकेको छ। प्रहरीको गोली लागेर घाइते भएकाहरूको उपचार काठमाडौँका विभिन्न अस्पतालमा भइरहेको छ। राष्ट्रपति भवन शीतल निवासमा अन्तरिम सरकार प्रमुखका विषयमा आफूले भनेको मान्छे हुनुपर्ने भन्दै प्रदर्शन भएको छ। धरानका मेयर हर्क साम्पाङ र विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुरमान घिसिङको पक्षमा शीतल निवास अगाडि नाराबाजी भएको हो। युवाहरूले नाराबाजी गरेपछि नेपाली सेनाले एक्सन लिएर भीड़ नियन्त्रण गरेको छ। आम जनता पार्टी आजपाले संसद विघटन गरी नयाँ सरकार र नयाँ संविधान निर्माणको दिशामा अगाडि बढ्न अपील गरेको छ। नेपाली जनताले अहिलेको संविधान र सरकार दुवै अस्वीकार गरिसकेकाले संविधानको रटान लगाउनुको कुनै औचित्य नभएको आजपाले जनाएको छ। जेनजी पुस्ताको अगुवाईमा भएको जनआन्दोलन मार्फत प्रकट गरेको ताजा जनादेशलाई सर्लक्क स्वीकार गरेर देशलाई बदलावको दिशामा अगाडि बढाउन नसक्नु गम्भीर चिन्ताको विषय भएको आजपाले जनाएको छ। आजपाका प्रवक्ता चन्द्रभूषण शाहले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै जेनजीको आन्दोलनमा युवा विद्यार्थीको नरसंहार एवं हत्या गर्ने आदेशको नेतृत्वकर्ता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित बर्बरतापूर्ण अपराधमा संलग्न सबैलाई कारवाही गर्न माग समेत गर्नु भएको छ। वर्तमान संकट एवं संक्रमणकालीन अवस्थाबाट निकासका लागि आन्दोलनमा अवैध युवा विद्यार्थीहरूको निर्मम नरसंहार एवं हत्या गर्ने आदेशको नेतृत्वकर्ता तत्कालीन प्रधानमन्त्री सहित यस बर्बरतापूर्ण अपराधमा संलग्न अन्य सरकारी अधिकारीहरूलाई समेत कानून बमोजिम कारवाही गर्ने र राज्य संचालनको उच्च तहमा रहेर काम गरेका सम्पूर्ण शासक एवं प्रशासकहरूको सम्पत्तिको स्रोत छानबिन गरी दोषी ठहर हुनेलाई दण्डित गर्ने प्रतिबद्धता सहित तत्काल जनआक्रोशको केन्द्रको रूपमा रहेको संसदलाई विघटन गरी नयाँ सरकार र नयाँ संविधान निर्माणको दिशामा अघि बढ्न सम्पूर्ण सरकारवालाहरूमा एकमुष्ट हार्दिक अनुरोध अपील गर्दछु। प्रवक्ता शाहले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पक्षगामीको डरले यथास्थितिमा रमाउने खेल कुनै पनि हिसाबले सही नभएको आजपाको चेतावनी छ। अहिलेको विषम परिस्थितिमा देशलाई अग्रगामी निकास दिनका लागि राष्ट्रपति जस्तो सम्मानित संस्थाले यस आन्दोलनका नेतृत्व एवं सहयोगी शक्तिहरू तथा परिवर्तन पक्षधरहरूसँग वार्ता र संवाद गरी समस्या समाधान गर्नुको सट्टा उल्टै उही अस्वीकृत यथास्थितिवादी एवं प्रतिक्रियावादी धारका पार्टी प्रवृत्ति र व्यक्तिसँग छलफल गर्ने कार्य हामीलाई केमार्थ स्वीकार्य छैन। यो अशोभनीय एवं आपत्तिजनक कदम सडकबाट मुखरित जनादेश जनआन्दोलनको भावना तथा नागरिक स्वतन्त्रता समेतको बर्खिलाफ हो विज्ञप्तिमा भनिएको छ। नेपालको वर्तमान राज्य व्यवस्था नै भ्रष्टाचारको मूल जड भएको निष्कर्ष आज पाएको छ। अनुहार परिवर्तन गरेर मात्र भ्रष्टाचारको अन्त्य सम्भव नभएको जनाउँदै आजपाले भ्रष्टाचार केवल केन्द्र सरकारमा मात्र नभई प्रदेशदेखि स्थानीय तह लगायत सम्पूर्ण सरकारी निकाय एवं संयन्त्रमा व्यापक रहेको जनाइएको छ। भ्रष्टाचारको जननी यो लुटकारी व्यवस्था एवं प्रणालीमा सुधार बिना सुशासन र बदलाव सम्भव नभएको आजपाले जनाएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान संविधानकै सही कार्यान्वयनबाट जेनजी पुस्ताको माग सम्बोधन सम्भव रहेको प्रश्न पार्नु भएको छ। शुक्रबार पूर्व राष्ट्रपति यादवले प्रेस वक्तव्य जारी गर्दै 23 गते सोमबार जेनजी ब्यानरमा युवा तथा किशोर किशोरीहरूको जुलुस प्रदर्शनको क्रममा भएको अकल्पनीय हिंसा, आगजनी, तोडफोड र लुटपाटका घटनाले सिंगो मुलुकलाई नै कम्पित एवं स्तब्ध तुल्याएको उल्लेख गर्नु भएको छ। यस घटनाबाट व्यक्तिगत रूपमा आफू
अत्यन्त दुखी र मर्माहत भएको उहाँले जनाउनु भएको छ। वक्तव्यमा पूर्व राष्ट्रपति यादवले भन्नुभएको छ, सर्वप्रथम म उक्त जघन्य हिंसा र आगजनीमा परि अकालमा ज्यान गुमाउनु भएका भाइ बहिनीहरूका आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आफ्ना होनहार सन्तान, साथी र सहपाठीलाई असमयमा गुमाउनु पर्दा शोकको पीडामा रहनुभएका दिवंगत युवाका परिवार तथा स्वजनहरूप्रति समवेदना व्यक्त गर्दै उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनी कामना गर्दछु। युवाहरूको सो आन्दोलन भ्रष्टाचारको अन्त्य, पूर्ण अभिव्यक्ति स्वतन्त्रता र उत्तरदायी शासन व्यवस्था अर्थात सुशासन जस्ता अत्यन्त स्वाभाविक र आधारभूत मागका निम्ति भएको पूर्व राष्ट्रपति यादवको ठहर छ। तिनले उठाएको माग हामी जो कोहीका पनि अभिष्ट हुन्, तर आन्दोलनका नाममा त्यस दिन र भोलिपल्ट समेत मुलुकमा जुन तहको विनाश र विध्वंस मचाइयो, त्यसको कारण उद्देश्य र कर्ता समेतको वास्तविकता पहिलाउनु आज अति जरुरी छ। देशको ऐतिहासिक धरोहर समेत रहेको सिंहदरबार, शीतल निवास, प्रधानमन्त्री तथा मन्त्रीका निवास एवं मन्त्रालयहरू, सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मका न्यायिक संरचना, प्रदेश सभा र मुख्यमन्त्रीका कार्यालयदेखि गाउँ र नगरपालिका तहका संरचनाहरूमा गरिएको नियोजित जस्तो देखिने भदौ 23-24 गतेको तोडफोड र आगजनीका कृतिहरूको यथार्थ उद्देश्य र त्यसका कारकहरू ठम्ब्याउनु मुलुक र नेपाली समाजको अमन चयन, राष्ट्रको एकता, अक्षुण्णता एवं सुरक्षित भविष्यका लागि समेत अपरिहार्य रहेको उहाँले विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। विशेष गरी 2062-63 को जनआन्दोलन अनि नेपालको संविधान 2072 द्वारा सिर्जित र स्थापित शासन पद्धतिलाई धूलिसात पार्ने प्रयास भएको तथ्यतर्फ पनि हामी सबैको ध्यान जानु जरुरी छ। पूर्व राष्ट्रपति यादवले विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। उहाँले आन्दोलन पश्चात सिर्जित राजनीतिक प्रशासनिक अन्यल अन्त्य गरी हरेक नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्न तथा मुलुकलाई सुव्यवस्थाको बाटोमा दौड्याउन जिम्मेवार निकाय र पदाधिकारीहरूले अब थप विलम्ब गर्ने छैनन् भन्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। पूर्व राष्ट्रपति यादवले विज्ञप्तिमा भन्नुभएको छ, यस आन्दोलनका क्रममा लाखौं नेपालीलाई रोजगारी दिने अनि राज्यलाई अरबौं रुपियाँ राजस्व तिरेर मुलुक र समाजको आर्थिक समृद्धिमा ठूलो योगदान गरिरहेका मूल्यवान औद्योगिक एवं व्यावसायिक प्रतिष्ठानहरूमा भएको तोडफोड र आगजनीले देशको अर्थतन्त्रमा दूरगामी धक्का पुर्याएको छ। यस्तो घातक प्रवृत्तिबाट भविष्यमा मुलुकलाई जोगाउनका निम्ति यसलाई गम्भीरतापूर्वक लिन म सबैलाई अपील गर्दछु। यस प्रयोजनको निम्ति नेपालको संविधान 2072 र त्यसले प्रदान गरेको मार्गचित्रलाई पछ्याउनु नै एकमात्र निरपराध उपाय रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले अप्राकृतिक गठबन्धनमा रहेको अहंकार, नालायकी र कुशासनका कारण सरकारी तथा निजी भौतिक संरचना र दस्तावेज नष्ट भएको आरोप लगाएको छ। शुक्रबार नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र अग्नि सापकोटाले संयुक्त रूपमा जारी गर्नुभएको विज्ञप्तिमा यस्तो आरोप लगाइएको हो। जेनजी पुस्ताको आन्दोलनका क्रममा भएका घटनाहरूको निष्पक्ष, स्वतन्त्र र न्यायिक छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। नयाँ पुस्ताले देशको भविष्यप्रति बोकेको आकांक्षा, इमानदार सोच र परिवर्तन प्रतिको दृढ चाहनालाई यो आन्दोलनले प्रकट गरेको बताइएको छ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका बलिदानपूर्ण आन्दोलनहरूले नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याएको र जेनजीको अहिलेको आन्दोलनको भावनालाई पनि यिनै ऐतिहासिक आन्दोलनको निरन्तरतामा मान्न सकिने उल्लेख छ। आन्दोलनभित्र घुसेर प्रतिगामी तत्त्वहरूले तोडफोड, आगजनी र विध्वंस गरेर बलिदानीपूर्ण संघर्षबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने कोशिष्ट गरिएको आरोप लगाइएको छ। संविधान कार्यान्वयन तथा सरकार सञ्चालनका क्रममा भएका कमी कमजोरी र कार्यशैलीमा देखा परेका त्रुटिहरूको स्वीकार र गम्भीर समीक्षा गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताइएको छ। संघीय संसदबाट तत्काल आवश्यक कानून निर्माण गरी मुलुकलाई नयाँ जनादेशमा लैजाने मार्ग वैधानिक र उपयुक्त विधि हुने र आन्दोलनकारी युवाका प्रतिनिधिलाई समेत समेटेर संविधान बमोजिम नयाँ सरकारको निर्माण गर्नु नै अहिलेको उत्तम विकल्प भएको जिकिर गरिएको छ। नयाँ सरकारको पहिलो र प्राथमिक काम स्वच्छ र निष्पक्ष निर्वाचन गराउनु हुने र ध्वस्त संरचनाको पुनर्निर्माण तथा सुशासनलाई ध्यान दिँदै नागरिकमा आशा जगाउने काम गर्नुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधानले निर्दिष्ट गरेका मौलिक हकका विषयलाई कानून बनाएर इमानदारीपूर्वक कार्यान्वयन गर्न सक्दा आन्दोलनकारी जेनजी युवाले उठाएका मागमा सहमति गरेर संवैधानिक व्यवस्था, विधि, प्रक्रिया र पद्धतिको हिसाबले अगाडि लैजानु श्रेयस्कर हुने पनि बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको पुनर्गठन अनिवार्य रहेको बताउनु भएको छ। मत प्राप्त गर्ने र विश्वास प्राप्त गर्ने फरक फरक रहेकाले यसमा आत्मसमीक्षा गर्नुपर्ने उहाँले बताउनु भयो। नागरिकको विश्वास किन टुट्यो, यसको हामीले समीक्षा गर्नुपर्दछ। खास गरी नयाँ पुस्ताले हामीलाई नरुचाएको पाइयो। थापाले एक भिडियो सार्वजनिक गर्दै भन्नुभएको छ, उनीहरू किन हामीहरूसँग छैनन्, यसको उत्तर खोज्ने मात्रै होइन, केही काम गर्ने पनि हो। गति र मती अनुसार पार्टी चल्न नसकेको उहाँले बताउनु भयो। कांग्रेसको अनुहारमा दाग लागेको हुँदा ऐना पुछेर नहुने उहाँले बताउनु भयो। भिडियो सन्देशमा उहाँ भन्नुहुन्छ, सिङ्गो देशसँग कांग्रेसले माफी माग्नुपर्छ, यो घाउलाई पुर्नु पर्दछ। 23 र 24 भदौमा भएका अमानवीय र क्रूर सबै घटनाको छानबिन हुनुपर्ने उहाँले माग गर्नुभयो। सभापतिदेखि नेता कार्यकर्ताहरूलाई आक्रमण भएको थापाले जानकारी गराउनुभयो। थापाले भन्नुभयो, स्वाभाविक आक्रोशलाई हामीले स्वीकार गर्नुपर्दछ, तर जहाँ नियत बस भएको छ ती दण्डनीय छन्, तिनलाई कानूनको दायरामा ल्याउनु पर्दछ। पुनः निर्माणको अग्रसरता पनि कांग्रेसले लिनुपर्ने महामन्त्री थापाले बताउनुभयो। राष्ट्रपति, पार्टीहरू, आन्दोलनकारीसँग संवाद जारी रहेको उहाँले बताउनुभयो। जेनजीहरूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन आवश्यक पहल कांग्रेसले गरिरहेको उहाँले सुनाउनुभयो।
यो सरकारलाई हामी संविधानसँग जोड्न चाहन्छौं। संविधान एक पटक ट्र्याक बाहिर गयो भने फर्काउन सकिँदैन, थापाले भन्नुभयो। थापाले शुक्रबार साँझसम्म सरकार बन्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले जेनजी प्रदर्शन र भ्रष्टाचार छानबिन आयोग बनाउने पक्षमै आफूहरू रहेको बताउनु भएको छ। फेसबुक स्ट्याटस मार्फत भट्टराईले दुवै आयोग बनाउने पक्षमै रहेको प्रश्न पार्नु भएको हो। हामी भदौ 23 र 24 गते भएका घटना र भ्रष्टाचार सम्बन्धमा निष्पक्ष र न्यायिक छानबिनको पक्षमा छौं, भट्टराईले लेख्नु भएको छ। तर संवैधानिक बाटो मार्फत नै मुलुकलाई निकास दिनुपर्नेमा जोड़ दिएको उहाँले उल्लेख गर्नु भएको छ। हाम्रो जोड़ विकल्प संवैधानिक बाटोबाट होस् भन्ने हो, भट्टराईले लेख्नु भएको छ। मुख्य सचिव एकनारायण अर्यालले अब बन्ने नागरिक सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित भौतिक पूर्वाधारहरूको निरीक्षणपछि संचारकर्मीहरूसँग कुरा गर्दै मुख्य सचिव अर्यालले जेनजीको माग अनुसार गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको बताउनु भएको हो। हामी के चाहन्छौं भने छिटो भन्दा छिटो युवाहरूले जुन मागहरू उठाइराख्नु भएको छ त्यो माग सम्बोधन हुने गरी सरकार बनोस्, मुख्य सचिव अर्यालले भन्नुभयो। त्यो सरकारसँग काम गर्नको लागि ब्युरोक्रेसी तयार छ। अर्यालले मुलुकका अत्यावश्यक सेवाहरू अबाधित रूपमा सञ्चालन भइरहेको र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायले निर्देशन दिएको जानकारी पनि दिनुभयो। राहदानीदेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत शुरू भइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले सुरक्षाको जिम्मा नेपाली सेनाले सम्हालिरहेको र अहिले सुरक्षा स्थिति सामान्यतर्फ उन्मुख रहेको पनि बताउनुभयो। हामीले हिजोदेखि राहदानीदेखि वैदेशिक रोजगारका सबै सेवाहरू अनलाइनबाट शुरू गरिसकेका छौं। अत्यावश्यक आवश्यक सेवाहरू, खानेपानी, विद्युत तथा टेलिफोन लगायत जनतालाई दिनुपर्ने सेवाहरूका लागि हामीले तत्त निकायहरूलाई निर्देशन दिइसकेका छौं, मुख्य सचिव अर्यालले भन्नुभयो। हिजो र अस्ति मन्त्रालयका सचिवहरूसँग भर्चुअल माध्यमबाट छलफल गरेर सोही अनुसार निर्देशन पनि भइसकेको छ। सुरक्षाको सम्बन्धमा नेपाली सेनाको नेतृत्वमा काम भइरहेको छ र सुरक्षा स्थिति सामान्य उन्मुख छ। प्रशासनिक अभिलेखमा अकल्पनीय क्षति पुगेको उल्लेख गर्दै उहाँले पूर्वाधार र सवारी साधनको क्षतिबारे प्राविधिक मूल्याङ्कन गरिने बताउनुभयो। उहाँले नागरिकलाई अत्यावश्यक सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको पनि बताउनुभयो। सरकार आइसकेपछि मन्त्रालय मार्फत हुने सेवाका सम्बन्धमा निरीक्षणपछि छलफल पनि गर्यौं। कति क्षति भएको छ त्यसको आकलन गरिसकेपछि क्षति कम भएको ठाउँबाट सेवा प्रवाह गर्ने कुराहरू भइरहेको छ, त्यही अनुसार हामी काम अगाडि बढाउँछौं, उहाँले भन्नुभयो। अभिलेखको क्षति कल्पना समेत गर्न सकिँदैन। पूर्वाधार र सवारीको क्षतिबारे प्राविधिक रूपमा आकलन गर्छौं। सिंहदरबारबाटै सरकार गठन हुने सम्भावना रहेको भन्दै उहाँले त्यो अनुसारको व्यवस्थापन गर्ने बताउनुभयो। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारी युवाहरूको निशानामा देशभर सरकारी कार्यालय तथा प्रतिष्ठानहरू परे। देशभर विभिन्न मन्त्रालय, प्रदेश सभाका साथै प्रतिनिधि सभा र सिंहदरबारमा समेत तोडफोड तथा आगजनी भयो। आन्दोलनकै क्रममा युवाहरूले विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको घरमा आगजनी तथा तोडफोड गरे। यसै क्रममा धनुषामा पनि विभिन्न नेताका घरमा आगजनी र तोडफोड भयो। जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारी युवाहरूले एमाले सचिव रघुवीर महासेठको जनकपुर धाम स्थित रहेको घरमा आगजनी गरे। आगजनीबाट महासेठको घर पूर्ण रूपमा जलेको छ। त्यस्तै कांग्रेस नेता विमलेन्द्र निधिको जनकपुर धाम स्थित मिल्स एरियामा रहेको घरमा आगजनी तथा तोडफोड भएको छ। जनकपुर धाममै महोत्तरी 2 खर्की प्रदेशसभा सदस्य सुरिता शाहको घरमा प्रदर्शनकारीहरूले तोडफोड गरे। शाह चढ्दै आएको गाडीका साथै 3वटा मोटरसाइकल बाहिर निकालेर प्रदर्शनकारी युवाहरूले आगजनी गरेका थिए। कांग्रेस नेता शेषनारायण यादवको पिडारीमा रहेको घरमा समेत आगजनी गरिएको थियो। आगजनीबाट उहाँको घर पूर्ण रूपमा जलेको छ। यता प्रदेशसभा सदस्य राम आशिष यादवको घरमा आन्दोलनकै नाममा लुटपाट समेत भएको छ। लुटपाटकै क्रममा उहाँको घरमा आगजनी गरिए पनि समयमै निभाइएका कारण क्षति पनि पुग्न सकेन। जेनजी पुस्ताको आन्दोलनमा खण्डहर भएका तथा क्षति पुगेका प्रहरी कार्यालयहरूको पुनर्निर्माण कार्य शुरू भएको छ। हात हतियारसहित कार्यालय तथा इकाइ छोडेर गएका प्रहरीहरू जिम्मेवारीमा फर्किन थालेसँगै आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचना पुनर्निर्माणको कार्य शुरू भएको हो। काठमाडौँको तीनकुने र कोटेश्वरका प्रहरी कार्यालयहरू पुनर्निर्माणको काम शुक्रबार बिहानैदेखि थालिएको छ। आन्दोलनका क्रममा कार्यालय छाडेर सुरक्षित स्थानतर्फ गएका प्रहरीहरूलाई स्वागत गर्दै स्थानीय नै सुरक्षा निकायका संरचना पुनर्निर्माण गर्न अग्रसर भएका छन्। कोटेश्वर व्यवसायी प्रज्ञा प्रतिष्ठान, कोटेश्वर व्यवसायी संघ र कोटेश्वर बहुमुखी क्याम्पस लगायतका संस्थाहरूले हाम्रो प्रहरी प्रभाग हामी नै बनाउँछौं भन्ने अभियानका साथ पुनर्निर्माणको काम अघि बढाएको कोटेश्वर बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष सञ्जय बुढाथोकीले बताउनुभयो। कोटेश्वरमा देशभरिकै नागरिक बस्ने भएकाले तथा आवश्यक सुरक्षा दिन नसक्दा चोरी डकैती बढेको उहाँको भनाइ छ। प्रहरीका क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि स्थानीय सरकार अग्रसर हुनुपर्नेमा उहाँको जोड छ। यही 23 र 24 भदौमा भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा 4 दर्जन बढी व्यक्तिको मृत्यु हुनुको साथै सिंहदरबार सहित राज्य संरचनामा ठूलो क्षति पुगेको छ। मृतकको शव व्यवस्थापनको कार्य समेत काठमाडौँ महानगरपालिकाले शुरू गरेको छ। यद्यपि भौतिक पूर्वाधारहरूको क्षतिको मूल्याङ्कन गर्न शुरू भइसकेको छैन। अभिनेता दीपक राजगिरीले जेनजी आन्दोलनलाई समर्थन गर्दा आफूलाई धम्की आउन थालेको बताउनु भएको छ। सामाजिक सञ्जालमा शुक्रबार पोस्ट गर्दै उहाँले केही दिन अघिदेखि मानिसले आफूलाई धम्क्याउन थालेको उल्लेख गर्नुभयो। इनबक्स र कल मार्फत धम्कीहरू आइरहेको जनाउँदै उहाँले आफूमाथि
जेन्जीलाई उकासीको आरोप लगाइएको बताउनुभयो। गिरीले घुमाउरो ढंगले ठूला दलका कार्यकर्ताबाट धम्की आइरहेको संकेत गर्नु भएको छ। 2046 सालको जनआन्दोलनमा पनि आफू ठूला दलसँगै आन्दोलनमा हिँडेको स्मरण गर्दै उहाँले जेन्जीले उठाएका सुशासन र भ्रष्टाचारको मुद्दामा अहिले पनि आफ्नो समर्थन रहेको बताउनु भएको छ। अस्तिको आन्दोलनमा पनि सबै दोषी मात्रै दण्डित भएनन्, कति निर्दोष मान्छेहरू पनि भिक्टिम हुन पुगेको देखेको छु। यदि तपाईहरूले धम्की दिए जस्तै भयो भने म पनि त्यो सूचीमा थपिनेछु भनेर चित्त बुझाउनु बाहेक मसँग अन्य विकल्प छैन उहाँले भन्नुभयो। उहाँ अघि लेख्नुहुन्छ, होइन भने यहाँबाट सबैले आफ्नो गल्ती महसुस गरेर क्रान्ति, प्रतिक्रान्ति र बदलाका कुरा छाडेर एकजुट भई पुनः मुलुक निर्माणको बारेमा सोच्नु पर्ने कि लोकतन्त्र र संविधानको रक्षाका लागि प्रदर्शन गरिएको छ। शुक्रबार बिहान बुटवलको राजमार्ग चौराहादेखि ट्राफिक चोकसम्म शान्ति र्याली आयोजना गरिएको हो। सेभ द नेशन, सेभ द कन्स्टिट्युसन भन्ने नारासहित प्रदर्शन भएको हो। संविधानको रक्षा हुनुपर्ने मागसहित काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा बिहिबारदेखि प्रदर्शन शुरू हुन थालेको छ। जेन्जी पुस्ताको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिबाट मुलुक बाहिर निस्कन नपाउँदै पुनः आन्दोलनको भूमरीमा देश जान थालेको छ। शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापडले प्रदर्शन गरेको छ। शुक्रबार नेपाल बार एसोसिएसन परिसरमा भेला भएर उनीहरूले संवैधानिक प्रक्रियाबाट देशलाई निकास दिन सुझाव दिएका छन्। जेन्जी आन्दोलनपछि राज्य विहीनताको अवस्था आएको र यसको समाधानका लागि अन्योलता देखिएको बताउँदै पापडले यस्तो सुझाव दिएको हो। संविधानको रक्षा गरौं, लोकतान्त्रिक गणतन्त्रको संरक्षण गरौं, संविधान बचाउँ, देश जोगाउँ लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नक्खु कारागारबाट बाहिरिएर एउटा पत्र सार्वजनिक गरे। नक्खुका जेलर सत्यराज जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख छ। जेन्जी प्रदर्शनतर्फ संकेत गर्दै पत्रमा भनिएको छ, थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। भदौ 24 मा जेन्जी प्रदर्शनकारीहरूले दबाव दिएपछि कारागार बाहिर आउनुभएका लामिछानेलाई प्रशासनले दिएको पत्रबारे आलोचना भएको छ। अदालतको आदेशले थुनामा राखिएका लामिछानेलाई सो निकायकै आदेशमा मात्र थुनामुक्त गर्न मिल्छ, तर कारागार प्रशासनले दिएको पत्रबारे कारागार व्यवस्थापन विभागका महानिर्देशक लीलाराज शर्माले भन्नुभयो, त्यसबारे बुझ्नै पाएको छैन। विभागको काम कारागार कार्यालयहरूको अनुगमन र लजिस्टिक सपोर्ट रहेको उल्लेख गर्दै शर्माले भन्नुभयो, हामी भागेका कैदीहरूलाई सम्पर्कमा ल्याउने काममा छौं। यो पत्रबारे अहिले टिप्पणी गर्नु हतार हुन्छ। कारागारबाट भागेका 2000 भन्दा बढी कैदीबन्दी सम्पर्कमा आएको शर्माले जानकारी दिनुभयो। 13,000 कैदीबन्दी कारागार र बाल सुधार गृहबाट भागेका छन्। उहाँले भन्नुभयो, हामी 11,000 कैदीलाई सम्पर्कमा ल्याउने प्रयासमा छौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेलाई कारागारबाट निकाल्ने प्रक्रियामा कुनै गडबडी नभएको स्पष्ट पार्नु भएको छ। उहाँले लामिछानेलाई कारागारले नै बाहिर निकाल्न आग्रह गरेको र त्यसमा सबै सुरक्षा निकायसँग निरन्तर समन्वय भएको बताउनु भएको छ। अर्यालका अनुसार कारागारबाट निस्कने बेला उपस्थित साक्षी आफै भएको र सम्बन्धित पत्र आफ्नो अगाडि नै हस्ताक्षर भएको हो। पत्र फेको होइन, हतारमा बिहुरामा तलमाथि भएको हुन सक्छ। नीति सच्याइएको भए पनि हस्ताक्षर र छाप त्यही छ। यस्ता पत्रहरू कम्प्युटरमा टाइप हुँदा अघिल्लो विवरण डिलिट नभएको हुन सक्छ उहाँले भन्नुभयो। उहाँले पार्टी सभापति लामिछानेलाई यसबारे कुनै जानकारी नदिएको भन्दै उहाँले भन्नुभयो, सभापतिज्यूलाई दोष दिन मिल्दैन। उहाँले केवल पत्र माग्नु भएको हो। हामीले सुरक्षा सम्बन्धी निकायसँग समन्वय मात्र गरेका हौं। अर्यालले लामिछानेको सुरक्षालाई आफूले पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै भन्नुभयो, यदि 10 मिनट ढिलो भएको भए हामीले अहिले श्रद्धाञ्जली लेख्नुपर्ने अवस्था आउन सक्थ्यो। समयमै निकालिएको भाव भए ठूलो जनधनको क्षति हुने सम्भावना स्वयं कारागारले स्वीकारेको छ। उहाँले कारागारको अवस्था जटिल भएकाले सिडिओ र जेलरसँग निरन्तर सम्पर्कमा बसेर अघि बढिएको बताउनुभयो। दुनियाँले देखेको छ, सभापति भाग्नु भएको होइन, हामी लगातार सुरक्षा निकायसँग समन्वयमा छौं। आज पनि उहाँ कारागार जान निस्कनु भएको थियो, तर मैले पहिला अवस्थाबारे बुझ्नुपर्ने भएकाले रोकिएको हो उहाँले थप्नुभयो। व्यक्तिगत बदनामीमा नलाग्न आग्रह गर्दै अर्यालले मुलुकको जटिल राजनीतिक अवस्थातर्फ ध्यान दिन सबैलाई आग्रह गर्नु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा लुटिएका सामान खरिद बिक्री नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। प्रदर्शनको फाइदा उठाउँदै चोरी भएका सामान किनेको वा लुकाएको पाइएमा कड़ा कानूनी कारवाही गरिने ब्यूरोले चेतावनी दिएको हो। ब्यूरोले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रदर्शनका क्रममा सरकारी तथा निजी भवन, बैंक तथा वित्तीय संस्थाहरूमा आगजनी र तोडफोड गर्नु अघि त्यहाँबाट ऐतिहासिक दस्तावेज, बहुमूल्य वस्तु, नगद र अन्य महत्वपूर्ण जिन्सी सामान लुटपाट भएको सूचना प्राप्त भएको जनाएको छ। लुटिएका ती सामग्रीहरू बजारमा बिक्री वितरण भइरहेको भन्ने सूचनाका आधारमा ब्यूरो र अन्य प्रहरी कार्यालयहरूले अनुसन्धान अगाडि बढाएको विज्ञप्तिमा उल्लेख छ। चोरी तथा लुटपाट भएका सामानहरूको खरिद बिक्री तथा सञ्चय गरेको पाइएमा प्रचलित कानून बमोजिम अनुसन्धान गरी कारवाही हुने बेहोरा जानकारी गराइन्छ। ब्यूरोद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
छ। प्रहरीले त्यस्ता लुटिएका सामानहरू कसैले बिक्री गर्न ल्याएमा वा कसैले खरिद गरेको जानकारी पाएमा तत्काल नजिकको सुरक्षा निकायमा खबर गर्न सर्वसाधारणलाई अपील गरेको छ। साथै यदि कसैले त्यस्ता सामान फेला पारेमा वा प्राप्त गरेमा नजिकको प्रहरी कार्यालयमा बुझाउन समेत अनुरोध गरिएको छ। प्रदर्शनको अराजक अवस्थाको फाइदा उठाउँदै आपराधिक समूहहरूले विभिन्न स्थानबाट महत्वपूर्ण कागजात र धनमाल लुटेको र तिनलाई सामान्य बजारमा बेच्न खोजिरहेको हुन सक्ने प्रहरीको आशंका छ। सशस्त्र प्रहरी बल नेपालले आपराधिक गतिविधि भएको पाइएमा आफ्नो टोल फ्री नम्बर 1114 मा अन्य सुरक्षा निकायमा तुरन्त जानकारी गराई सहयोग गर्न अनुरोध गरेको छ। प्रधान कार्यालयले शुक्रबार विज्ञप्ति जारी गर्दै हालको विषम परिस्थिति सामान्यकरण हुँदै जाने क्रममा केही व्यक्ति वा समूहले विभिन्न आपराधिक गतिविधि गर्न सक्ने भन्दै त्यस्तो भएमा वा भएको देखेमा खबर गर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, संचार माध्यम तथा सामाजिक सञ्जालबाट तथ्यहीन भ्रामक प्रचार गरेर परिस्थितिको अनुचित फाइदा उठाई सीमा अपराध लगायत लुटपाट आगजनी जस्ता कार्यमा संलग्न भई आपराधिक गतिविधि हुन सक्ने जनाउँदै त्यसबारे टोल फ्री नम्बर 1114 मा जानकारी गराउनु हुन अनुरोध छ। यसैगरी राष्ट्रमा शान्ति र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न जुनसुकै विषम परिस्थितिमा पनि सशस्त्र प्रहरी बल देश र जनताको सेवामा प्रतिबद्ध रही पूर्ण संयमताका साथ परिचालन भइरहेको पनि जनाइएको छ। प्रहरी बलले राज्यद्वारा सुम्पिएको मुख्य कार्यदिशा अन्तर्गत सीमा सुरक्षामा आफ्नो जिम्मेदारीबाट विचलित नभई अन्तर्राष्ट्रिय सीमाबाट हुन सक्ने कुनै पनि किसिमको सीमा अपराध, घुसपैठ तथा अतिक्रमण जस्ता कार्य नियन्त्रण गर्न प्रभावकारी रूपमा परिचालन हुँदै आइरहेको पनि जनाएको छ। यसका लागि सीमामा खटिएका समकक्षी लगायत सरोकार भएका अन्य निकायसँग निरन्तर समन्वय भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। टिकटक स्टार अंश वर्माको कीर्तिपुर स्थित रेस्टुरेन्टमा आगजनी र लुटपाट भएको छ। जेनजीको आन्दोलनको क्रममा घुसपैठ तत्त्वले रेस्टुरेन्टमा क्षति पुर्याएको अंश वर्माले बताउनुभयो। 50 लाख रुपियाँको लगानीमा निर्माण भएको चिया बगान कीर्तिपुर नामक उक्त रेस्टुरेन्ट गत सातादेखि सञ्चालनमा आएको थियो। कीर्तिपुरको हनुमान घाटी स्थित उक्त रेस्टुरेन्ट सबै चलेको छ भने सामान पनि लुटपाट भएको छ। आफूले 30 जना भन्दा धेरैलाई रोजगारी दिएको वर्मा बताउनुहुन्छ। राजनीतिक परिस्थिति शान्त भएमा पुनर्निर्माण गरेर रेस्टुरेन्ट सञ्चालनमा ल्याउने उहाँले बताउनुभयो। जेनजीको आन्दोलनमा घुसपैठ गरेर केही तत्त्वले रेस्टुरेन्ट जलाएका छन्। हामीले मुलुकमा परिवर्तन र उन्नति चाहेको अंश वर्मा भन्छन्। अब हामी शून्यबाटै उठ्छौं। समाजसेवामा पनि सक्रिय अंश वर्मा अहिलेका चर्चित कन्टेन्ट क्रिएटर हुन्। उनलाई टिकटक प्लेटफर्ममा लाखौंले पछ्याउँछन्। कान्तिपुर टेलिभिजनले शुक्रबारदेखि नियमित प्रसारण शुरू गरेको छ। जेनजी आन्दोलनका क्रममा त्रिकोण स्थित टेलिभिजनको कार्यालयमा आगजनी भएपछि बन्द भएको प्रसारण शुक्रबार अपराह्न 4 बजेदेखि शुरू भएको हो। हाललाई आगलागीबाट जोगिएको स्टुडियो 3 बाट टेलिभिजनको नियमित प्रसारण थालिएको कान्तिपुरले जनाएको छ। जेनजी प्रदर्शनका क्रममा कान्तिपुर टेलिभिजनका साथै थापाथलीमा रहेको कान्तिपुर पब्लिकेशन्सको कार्यालयमा समेत आगजनी र तोडफोड भएको थियो, जसका कारण यी कान्तिपुर अनलाइन समेत अवरुद्ध भएको थियो। मध्य प्रदेशको राजधानी जनकपुर धामको जनजीवन सामान्य बन्दै गएको छ। जेनजी पुस्ताको आन्दोलन र प्रदर्शनपछि भएको आगजनी र तोडफोडपछि जनजीवन असामान्य बनेको थियो। आम नागरिकहरूमा त्रास पैदा भएको थियो। नेपाल प्रहरीका चौकीहरू जलेर ध्वस्त भएसँगै प्रहरी प्रशासन तहस नहस बन्यो, जसकारण पनि समाजमा त्रास पैदा भएको थियो। नेपाली सेनाले सुरक्षाको जिम्मा लिएसँगै अहिले जनजीवन सामान्य बन्दै गएको छ। बजारहरू खुल्न थालेका छन्। हिँडडुल गर्न सहज भएको छ। अब अन्तर्राष्ट्रिय खबर। 2022 को चुनाव हारेपछि सत्तामा रहन कोको षड्यन्त्र रचेको आरोपमा ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारोलाई बिहिबार त्यहाँको सर्वोच्च अदालतको बहुमतले दोषी ठहर गरेको छ। अदालतले उनलाई 27 वर्षभन्दा बढीको जेल सजाय सुनाएको छ। यो फैसला उनले सिर्जना गरेको पोपुलिस्ट आन्दोलनका लागि एक शक्तिशाली झड्का भएको छ। सर्वोच्च अदालतका 5 न्यायाधीशको बहुमतले पारित गरेको यो सम्भावित फैसलासँगै बोल्सोनारो देशको इतिहासमा लोकतन्त्रमाथि आक्रमण गरेको आरोपमा दोषी ठहरिने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। अभियोजकहरूले उनले गरेको अहिलेसम्मको सबैभन्दा जघन्य कार्यलाई अवज्ञाको रूपमा वर्णन गरेका छन्। उनी अब 27 वर्ष जेलमा बस्नुपर्नेछ। यो फैसला 4-1 ले पारित भएको थियो। बोल्सोनारोलाई 27 वर्ष 3 महिनाको जेल सजाय सुनाइएको छ। बोल्सोनारो भाग्न सक्ने आशंकापछि उनलाई घरमै नजरबन्दमा राखिएको थियो। अन्तिम सुनवाईका लागि उनी अदालतमा उपस्थित भएका थिएनन्। यो सबै आफूलाई 2026 को राष्ट्रपति निर्वाचनमा भाग लिनबाट रोक्न गरिएको बोल्सोनारोले बताउँदै आएका थिए। इन्डोनेसियाको बाली टापु र पूर्वी नुसा तेंगारा प्रान्तमा केही दिनदेखि आएको बाढीले कम्तीमा 19 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। राष्ट्रिय खोज तथा उद्धार एजेन्सीको बाली कार्यालयका प्रवक्ता गुस्ती आयुब केतु विजयन्तीले बताए अनुसार अचानक आएको बाढीले टापुमा 13 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता छन्। धेरै क्षेत्रमा बाढी र 18वटा पहिरो गएको पनि रिपोर्ट गरिएको छ। देशको मौसम विज्ञान, जलवायु विज्ञान र भूभौतिक एजेन्सीले मंगलबार र बुधबारको बीचमा बालीको केही भागमा 150 मिलिमिटरसम्म वर्षा भएको र हप्ताभरि भारी वर्षा जारी रहने चेतावनी दिएको छ। पूर्वी नुसा तेंगारा प्रान्तमा बाढीले घर र खेतबारीमा क्षति पुर्याएको छ।
प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण एजेन्सीको आपतकालीन इकाइका प्रमुख ग्यास्पर लोसा मनिसाले बाढीका कारण 6 जनाको मृत्यु भएको र 4 जना बेपत्ता भएको बताएका छन्। 80 प्रान्तहरूमा गरिएको एकैसाथ कारबाहीमा टर्कीले 14 विदेशी नागरिक सहित 52 आप्रवासी तस्करहरूलाई पक्राउ गरेको छ। आन्तरिक मन्त्री अर्ली एर्लिकायाले प्रहरीले आप्रवासी तस्करी आयोजकहरू र अनियमित आप्रवासनलाई लक्षित गर्दै निरीक्षण गरेको बताउनुभयो। मन्त्रीका अनुसार कुल 4,02,098 पहिचान जाँच गरिएको थियो, जसको परिणामस्वरूप 666 अनियमित आप्रवासीहरूलाई हिरासतमा लिएको थियो। अधिकारीहरूले 7,883 सार्वजनिक स्थलहरू, 483 टर्मिनलहरू, 6,746 अन्य स्थानहरूको निरीक्षण गरेको बताएका छन्। अनियमित आप्रवासीहरूलाई उनीहरूको देशमा फिर्ता पठाउन प्रक्रियाहरू शुरू गरिएको छ। युरोप प्रवेश गर्न खोज्ने द्वन्द्वग्रस्त देशहरूबाट आएका आप्रवासीहरूका लागि टर्की एक प्रमुख ट्रान्जिट मार्ग हो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र बेलायती प्रधानमन्त्री कियर स्टारमरले संयुक्त रूपमा गाजामा तत्काल युद्ध विराम, एन्क्लेभमा मानवीय सहायताको प्रवेश र बन्धक र बन्दीहरूको रिहाईका लागि आह्वान गरेका छन्। गाजामा भएका पछिल्ला घटनाक्रमहरूमा फोन वार्तामा दुई नेताहरूले प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिबाट विस्थापन गर्न अस्वीकार गरेका हुन्। कतारको दोहामा इजरायली आक्रमणलाई अन्तर्राष्ट्रिय कानून र राज्य सार्वभौमिकताको सम्मानको सिद्धान्तको स्पष्ट उल्लङ्घन भनेर निन्दा गरेका छन्। स्थानीय स्वास्थ्य अधिकारीहरूका अनुसार अक्टोबर 2023 मा गाजा युद्ध शुरू भएदेखि इजरायली आक्रमण र गोलीबारीले एन्क्लेभमा 64,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ, जबकि धेरैजसो क्षेत्र भग्नावशेषमा परिणत भएको छ र अनिकाल लागेको छ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय फुटबल टोलीले 2 वर्षपछि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता खेल्दै थियो। भदौ 21 गते भएको पहिलो खेल गोलरहित बराबरीमा टुङ्गियो। त्यसपछि 24 गतेको खेलको तयारीमा खेलाडीहरू लागेका थिए। 23 गते काठमाडौँ लगायत देशभर जेन्जी समूहले गरेको विशाल आन्दोलनका कारण देशको परिस्थिति अर्कै भयो, जसको प्रभाव खेलकुद क्षेत्रमा पनि नपर्ने कुरै भएन। त्यससँगै भदौ 24 गतेको दोस्रो मैत्रीपूर्ण खेल स्थगित भयो। खेल स्थगित भएपछि बंगलादेशको टोली घर फर्कियो। जेन्जी आन्दोलनका कारण तालिका सार्वजनिक भएका धेरै खेल प्रतियोगिता स्थगित भएका छन्। नेपालमा आयोजना भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलदेखि एसियाकै पहिलो फ्रेन्चाइजी फुटबल लीग स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा अन्डर 16 फुटबल लीग, राष्ट्रिय महिला लीग छनौटका खेलहरू प्रभावित बन्न पुगे। जेन्जी प्रदर्शनका क्रममा भएका आगजनी र तोडफोडका घटनाले देशभर थुप्रै भौतिक संरचनामा क्षति पुगेको छ। खेलाडी र खेल क्षेत्रका भवनहरूमा पनि असर पुगेन। खेलाडीहरू अहिले क्षति पुगेका भौतिक संरचना सरसफाई र जेन्जी आन्दोलनमा घाइते भएकाहरूको सहयोगमा केन्द्रित भएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण सिमजोङ नेतृत्वको टोलीले सरसफाई र सामान व्यवस्थापनको काम गरेका छन्। करातेको राष्ट्रिय टोलीका एरिका गुरुङ लगायत खेलाडीहरूले जेन्जी आन्दोलनमा घाइतेहरूका लागि रक्तदान गरे। राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूले आन्दोलनमा घाइते भएका र निधन भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै छानबिनको माग गरेका छन्। युवा खेलाडीलाई लक्षित गरेर सञ्चालन भएको लीग स्थगित हुन पुग्यो। एन्फाले आयोजना गरेको राष्ट्रिय महिला लीग पनि स्थगित हुन पुग्यो। यो समयमा एन्फाले विभिन्न स्थानमा रेफ्री तथा कोचिङ कोर्स पनि आयोजना गरेको थियो, त्यो पनि स्थगित भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। आन्दोलनले एन्फाले आयोजना गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू स्थगित भए। अब चाँडी माहौल शान्त भएमा पुनः प्रतियोगिता सञ्चालन गर्ने योजनामा छौं, शाहले भन्नुभयो। आन्दोलनले नेपाल क्रिकेट संज्ञानले आयोजना गर्न लागेको दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएल को ट्रफी टुर हाललाई स्थगित गरेको छ। आन्दोलन अघि विराटनगर किङ्सको ट्रफी टुर सकिएको थियो, त्यसपछि अन्य टिमहरूको पालो आयो। तर आन्दोलनका कारण हाललाई नयाँ तालिका नराखेको क्यानका प्रवक्ता छुम्बी लामाले बताउनुभयो। आन्दोलनका कारण ट्रफी टुरको तालिका परिवर्तन गर्नुपर्ने अवस्था आएको छ, त्यसबाहेक क्यानलाई त्यति असर परेको छैन। अब ट्रफी टुरको नयाँ तालिका निकाल्नुपर्ने अवस्था छ, लामाले भन्नुभयो। आन्दोलनको असर नेपाली भलिबलमा पनि देखिएको छ। एसियाकै पहिलो फ्रेन्चाइजी महिला भलिबल लीगको दोस्रो संस्करणको 3 दिनको खेल भएर स्थगित हुन पुग्यो। भदौ 20 देखि 28 गतेसम्म हुने भनिएको प्रतियोगिता 23 गतेसम्म मात्र चलेर स्थगित भएको हो। अब प्रतियोगिता यो सिजन हुने सम्भावना छैन। विदेशी खेलाडीहरू पनि आफ्नो स्थानतर्फ गएका कारण पनि आयोजकलाई असहज हुने देखिएको छ। प्रतियोगिताको दोस्रो संस्करण पोखरामा आयोजना भएको थियो। प्रतियोगिता अहिले हुने या नहुने विषयमा कुनै निर्णय भएको छैन, तर खेलाडीहरू काठमाडौँमा ल्याउन सफल भएका छौं। अब विदेशी खेलाडीलाई घर पठाउने प्रक्रियामा छौं, आयोजक इन्फिनिटी इभेन्ट म्यानेजमेन्टका अमिर अख्तरले भनेका छन्। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 24 घण्टामा 15 लाख विश्वकप टिकट आवेदन प्राप्त गरेको छ। सन् 2026 को विश्वकपको प्रिसेल ड्र शुरू भएको छ। 24 घण्टाभित्र 210 देशका समर्थकहरूबाट 15 लाख भन्दा धेरै टिकट आवेदनहरू प्राप्त गरेको फिफाले जनाएको छ। टिकटको माग मुख्यतया अमेरिका, मेक्सिको, क्यानाडा, अर्जेन्टिना, कोलम्बिया, ब्राजिल, इङ्ल्यान्ड, स्पेन, पोर्चुगल र जर्मनीबाट आएका थिए। आवेदन दिएकाहरूलाई आउँदो सेप्टेम्बर 29 देखि इमेल मार्फत सूचित गरिनेछ।